आज पानी परेर झापा जिल्लाको मौसम एकदमै बाख्राको लागि प्रतिकूल बनिदिएको छ। अब हेर्न सक्नुहुन्छ तपाईँको बाहिरका गुणहरू, पानीले गर्दाखेरि बाहिर बाख्रा निकाल्न सकिरहेको छैन र भित्र चाहिँ तपाईँको सर्वसुलभ सस्तो दरमा चाहिँ कसरी चाहिँ बाख्रालाई चाहिँ दाना खाने स्थान बनाउने भन्दाखेरि तपाईँको यो यस्तो लिएको छु मैले चाहिँ। अब यसमा घाँस हालिदिने अथवा यी ठुला स्टिलका हरीहरूमै पनि साना साना मसिनो तरिकाले काट्दाखेरि बाख्राले घाँस खाने तर केही मात्रामा चाहिँ पोख्ने गरेको पनि देखिरहेको छ। र यो विशेष त बर्खायाममा बाख्रा लामो समयसम्म खोरभित्र रहेको अवस्थामा चाहिँ खोरलाई चाहिँ निरन्तर रूपमा बढाइरहनु पर्ने देख्न पर्ने हुन्छ। र एकदमै यो तपाईँको कम पुँजीमा मैले स्टार्टिङ गरेको यो बाख्रा पालन हो। यसको लागि मैले यस्तो जाली पनि लिएको थिएँ तर खासै यो प्रभावकारी नरहेको मैले महसुस गरेँ। तपाईँको यो पानीबाट बचाउनको लागि, पानीबाट भन्दा पनि हावा, चिसो हावाबाट रोक्नको लागि चाहिँ मैले वरिपरि पाटाका बुराहरूलाई सिलाएर एज अ त्रिपलको रूपमा यहाँनिर गरिराखेको छु। र अब बाख्रा पालन किसानको लागि सामान्यतया अब अप्ठ्यारो सिजन भनेको असार साउन र मङ्सिर पुसलाई नै म मान्ने गर्दछु। किन भन्दाखेरि त्यतिखेरसम्म चाहिँ जाडो र घाँसको पानीले गर्दा घाँसको समस्या हुने गर्दछ। अब यसरी यो जुन बाख्राको तपाईँको बाहिरको खेल्ने ठाउँमा चाहिँ एउटा छतको व्यवस्था, टिन अथवा के सकिन्छ त्यो गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको साना पाठापाटीको लागि, यो चाहिँ मैले आफैले भुस दिनको लागि भनेर बनाएको टिनको पाप, एउटा सानो टिनको पत्तालाई मैले यहाँनिर राखेको छु। यो चाहिँ विशेषता जो सामान्य रूपमा 20-30 हजार 15-20 हजारदेखि बाख्रा पालन व्यवसाय गर्न चाहनुहुने खालका दर्शक दिनहरूको लागि हो। यो हेर्न सक्नुहुन्छ बाख्राहरू पनि मैले स्थानीय स्तरकै खरी खरी छन् यहाँनिर। अब यिनीहरूलाई नै बोयरसँग क्रस गराउँदै लाने योजना छ। तपाईँको अझ सकिन्छ भने भित्र पनि पार्टिसन गरिदिएको खण्डमा अत्याधिकै राम्रो हुन्छ। यहाँनिर माउपाठाहरूको लागि पार्टिसन गरिदिन सकेको खण्डमा एकदमै राम्रो हुन्छ। तर यो चाहिँ अब स्थानीय स्तरको जातको बाख्राहरूलाई पनि तपाईँको चाकर पुर्याउन सक्दाखेरि राम्रै हुन्छ। यो मेरो 6 महिनाका यी दुईवटा बोका पाठी हुन्, माउ यहाँ छ। 6 महिनामा राम्रै प्रगति भएको छ यो बाख्राबाट। ल्याउने बाख्रो बाख्रा खाइरहेको छ यसरी, पहिलो बेतका बाख्राहरू। यो चाहिँ मैले घरकै बाख्राहरू हुन्,